स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गतको एकाइ 8मा रहेको संविधान र नागरिक चेतनाभित्र पर्ने पाठ 3को नेपालमा निर्वाचन प्रणाली भन्ने विषयमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर नेपालमा निर्वाचन प्रणाली कस्तो खालको रहेको छ त्यसको बारेमा हामी यो भिडियोमा विस्तृत रूपमा बुझ्न गइरहेको छौँ र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर नेपालमा निर्वाचन प्रणालीमा कस्ता खालका कुराहरू आउँछन् त्यो कुरालाई चाहिँ मैले यो भिडियोमा सारको रूपमा लिएर आएको छु, सारांशको रूपमा लिएर आएको छु। र यसमा हामीले सर्वप्रथम के बुझ्नुपर्छ भन्दाखेरि अब निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। नेपालमा निर्वाचन प्रणालीलाई बुझ्नको लागि निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। र निर्वाचन आयोगमा चाहिँ अब के कुराहरू सुरुमा जान्नु पर्यो। निर्वाचन आयोग अन्तर्गत भनेको नेपालको संविधानले विभिन्न तहको निर्वाचन गर्नको लागि यो निर्वाचन आयोगको चाहिँ व्यवस्था गरेको छ, निर्वाचन आयोगको व्यवस्था गरेको छ भनेर हामीले सुरुमा यो कुरा बुझ्नु पर्यो। नेपालको संविधानले चाहिँ विभिन्न तहको निर्वाचन गर्नको लागि चाहिँ निर्वाचन आयोगको गठन गरेको छ, निर्वाचन आयोगको स्थापना गरेको छ भनेर हामीले बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि हामीले यो निर्वाचन आयोगमा के हुन्छ भन्दाखेरि त्यो कुरा पनि बुझ्नुपर्छ। निर्वाचन आयोगमा चाहिँ विशेष गरेर प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। निर्वाचन आयोग अन्तर्गत प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू हुन्छन्। र यो जुन प्रमुख आयुक्त छ यो प्रमुख आयुक्त भन्नुको मतलब निर्वाचन आयोगको अध्यक्ष भनेर हामीले बुझ्नुपर्ने हुन्छ। निर्वाचन आयोगको अध्यक्षका रूपमा यो प्रमुख आयुक्तलाई लिइन्छ। हो, यति कुरा हामीले निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। र संविधानको मातहतमा अर्थात् संविधान तहको चाहिँ विभिन्न तहको निर्वाचन गर्नको लागि निर्वाचन आयोग हामीलाई आवश्यक पर्छ। र यसमा चाहिँ प्रमुख आयुक्त सहित 4 जना अन्य चाहिँ आयुक्तहरू हुन्छन् भनेर सुरुमा हामीले यो पाठमा यति कुराहरू बुझ्नु पर्यो है त। र यति कुरा हामीले याद गर्नुपर्छ। निर्वाचन आयोग भन्ने बित्तिकै नेपालको संविधानले विभिन्न तहको निर्वाचन गर्नको लागि निर्वाचन आयोगको गठन गरेको छ अथवा निर्वाचन आयोगको चाहिँ व्यवस्था गरेको छ। हो, यही व्यवस्था अन्तर्गत निर्वाचन आयोगमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू हुन्छन् र प्रमुख आयुक्तलाई निर्वाचन आयोगको अध्यक्ष पनि भनिन्छ भनेर यति कुराहरू हामीले बुझ्नु पर्यो सुरुमा। त्यसपछि अब निर्वाचन आयोगको के काम त्यो हामीले बुझ्नु पर्यो। निर्वाचन आयोगको काम के हो त अथवा यसले के कार्य गर्छ त्यसको बारेमा पनि हामीले बुझ्नु पर्यो। र निर्वाचन आयोगको मुख्य काम भनेको अब मतदाताहरूको नामावली तयार गर्ने, पहिलो काम त्यो गर्छ, मतदाताहरूको नामावली तयार गर्ने। त्यसका साथसाथै संविधान र सङ्घीय कानुन अन्तर्गत रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख र नियन्त्रण गर्ने काम गर्छ। यो कुरा हामीले बुझ्नु पर्यो। ल, निर्वाचन आयोगले के काम गर्ने रहेछ विशेष रूपमा भन्दाखेरि यसले चाहिँ संविधान र सङ्घीय कानुन अन्तर्गत संविधानको र सङ्घीय कानुन अन्तर्गत रहेर के कुराहरू गर्ने रहेछ भन्दाखेरि एउटा राष्ट्रपतिको निर्वाचन, त्यस्तै उपराष्ट्रपतिको निर्वाचन, सङ्घीय संसदका सदस्यको निर्वाचन, त्यसै गरी प्रदेश सभाका सदस्यको निर्वाचन, उनीहरूलाई छान्नको लागि जुन निर्वाचन हुन्छ त्यो काम गर्छ। त्यसै गरी स्थानीय तहको सदस्यको निर्वाचन हो त्यसको सञ्चालन गर्नु पर्यो। त्यसै गरी रेखदेख गर्नु पर्यो। निर्वाचनलाई निष्पक्ष धाँधलीरहित बनाउनको लागि त्यसको रेखदेख गर्नु पर्यो र त्यसमा नियन्त्रण गर्नु पर्यो। हो, यो कुराहरू चाहिँ गर्ने रहेछ निर्वाचन आयोगले मुख्य रूपमा। र त्यसै गरी नामावली बनाउने लगायतका अन्य धेरै कुराहरू पनि निर्वाचन आयोगले गर्छ है त। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब हाम्रो देशमा भएको निर्वाचन प्रणालीको बारेमा नि हामीले बुझ्नुपर्छ। नेपालमा कस्तो खालको निर्वाचन प्रणाली छ त्यसको बारेमा चाहिँ हामीले विशेष रूपमा बुझ्नुपर्छ यो पाठमा। र नेपालमा चाहिँ निर्वाचन प्रणाली कस्तो खालको छ भन्दाखेरि 2 तरिकाको निर्वाचन प्रणाली छ। हामीसँग 2वटा किसिमको निर्वाचन प्रणाली छ। पहिलो भनेको प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन हो भने दोस्रो भनेको प्रदेश सभा सदस्य निर्वाचन हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन। र प्रतिनिधि सभाको निर्वाचन भनेको जुन सांसदहरू बन्ने प्रक्रिया छ हो त्यो
भन्ने बुझिन्छ। र प्रदेश सभा भनेको प्रदेशको जुन मुख्यमन्त्री लगायतका अन्य जुन जुन पदहरू हुन्छ हो त्यसको चाहिँ छनौट हुने प्रणाली भनेर बुझिन्छ है त। यो निर्वाचन अनुसार नै प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू चाहिँ निर्वाचनमा भाग लिएर त्यहाँ चाहिँ सहभागी भएर त्यहाँबाट विजय हासिल गरेर त्यो पदलाई त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्छन् भनेर हामीले बुझ्नुपर्छ। अब यो प्रतिनिधि सभा र प्रदेश सभा दुइटैको निर्वाचन जुन छ त्यसमा चाहिँ कस्तो खालको प्रणाली रहेको हुन्छ भन्दाखेरि एउटा हुन्छ समानुपातिक प्रणाली र अर्को हुन्छ पहिलो हुने निर्वाचित हुने प्रणाली। अर्थात् हामीसँग चुनाव हुन्छ, अर्थात् चुनावको आयोजना हुन्छ, अर्थात् चुनाव गरिन्छ। चुनावबाट चाहिँ जसले बढी चाहिँ मत प्राप्त गर्छ त्यो पहिला निर्णय कस्तो खालको निर्णय गरिन्छ, जसले चाहिँ बढी चाहिँ पद पाउनको लागि अर्थात् सबैभन्दा चाहिँ त्यो पदको लागि दावेदार मानिनको लागि सबैभन्दा बढी चाहिँ उसले मत ल्याएको हुनुपर्छ। जुन भोट हामीले हालिन्छ त्यो भोट हालेको मध्येमा सबैभन्दा बढी जसले मत ल्याउँछ अर्थात् भोट जसको नाममा हुन्छ उसले चाहिँ त्यो सिट जित्ने, जुन सिटको लागि ऊ लडेको हुन्छ त्यो सिट जित्ने अर्थात् पहिलो हुने निर्वाचित हुने प्रणाली भनेर भन्छौँ त्यसलाई हामी हो, त्यो हुन्छ है त। त्यस्तै अर्को भनेको समानुपातिक तरिकाले चाहिँ जित हासिल गर्ने प्रणाली हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली हुन्छ र अर्को भनेको समानुपातिक प्रणाली हुन्छ। र यसमा पनि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने नि यो पहिलो हुने निर्वाचित हुने जुन प्रणाली छ त्यहाँ चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एउटा मात्र निर्वाचन क्षेत्र रहेको हुन्छ र एउटा पद त्यसमा रहेको हुन्छ। एक निर्वाचन क्षेत्र अनुरूप एउटा पद त्यहाँबाट जुनसुकै उबाट भयो भने एउटा पदको लागि हुन्छ। एकजनाले त्यहाँबाट जितेर चाहिँ अब प्रदेशमा जाने हो कि प्रदेशको सभाको सदस्य बन्ने हो कि अथवा संसदको सदस्य बन्ने हो, त्यो कुरा हुन्छ है त। एकजना संसदमा पुग्नु पऱ्यो, एकजना प्रदेशमा पुग्नु पऱ्यो। कसरी हुन्छ भन्दाखेरि अब एउटा निर्वाचन क्षेत्रमा धेरैजना लड्यो भने त्यहाँबाट एकजना विजय हुने अर्थात् एउटा पद त्यहाँबाट चाहिँ संसदमा पुग्ने अथवा प्रदेशमा पुग्ने भन्ने हुन्छ। त्यस्तै अर्को हुन्छ समानुपातिक प्रणाली र यसको बारेमा म एकछिनमा चर्चा गर्नेछु। समानुपातिक प्रणाली भनेको कस्तो खालको चाहिँ प्रणाली हो भनेर। अब यो जुन चुनाव हुन्छ चुनावमा चाहिँ सबैभन्दा बढी मत प्राप्त गर्ने चाहिँ उम्मेदवार चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा सदस्य हुन्छ। प्रतिनिधि सभा सदस्य हुन्छ। सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार प्रतिनिधि सभाको सदस्य हुन्छ। साथसाथै चाहिँ यता प्रदेश सभाको सदस्य पनि हुन्छ है त। ल अब यसरी बुझ्नुहोस्, जसले बढी मत प्राप्त गर्छ, अब कुन चुनाव अनुसार हुन्छ है। मैले यहाँ चाहिँ तपाईँले फेरि यसलाई गलत तरिकाले नबुझ्नुहोस्। जसले चाहिँ बढी चाहिँ मत प्राप्त गर्छ, यदि प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको छ भने जसले बढी मत प्राप्त गरेको छ त्यो चाहिँ प्रतिनिधि सभा सदस्यको चाहिँ लागि विजय हुन्छ, अर्थात् त्यो चाहिँ प्रतिनिधि सभा सदस्य हुन्छ। त्यस्तै यदि प्रदेश सभा सदस्यको निर्वाचन भएको छ भने चाहिँ फेरि जसले बढी मत प्राप्त गरेको छ त्यसमा हो त्यो नै प्रदेश सभा सदस्य हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। केही गाह्रो छैन, एकदम सजिलो छ यसलाई बुझ्नको लागि। ल अब यो पछि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब जुन समानुपातिक प्रणाली छ त्यो प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा सदस्यको रूपमा देश र प्रदेश सभामा चाहिँ सम्बन्धित प्रदेश हो। यसमा चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ। प्रतिनिधि सभा सदस्य चाहिँ देश र अर्को प्रदेश सभा जुन हुन्छ त्यो चाहिँ सम्बन्धित प्रदेशलाई नै दिइन्छ, अर्थात् सम्बन्धित प्रदेशबाट हुन्छ। प्रतिनिधि सभा चाहिँ सदस्य कहाँबाट चुनिन्छ भन्दाखेरि सिङ्गो देशबाट र प्रदेश सभा चाहिँ कहाँबाट चुनिन्छ भन्दा प्रदेशबाट नै चाहिँ चुनिन्छ भनेर हामीले बुझ्नु पर्यो। प्रतिनिधि सभा सदस्य चाहिँ देशबाट, सम्पूर्ण देशबाट चाहिँ त्यसरी आउँछन् भने प्रदेश सभा सदस्य चाहिँ सम्बन्धित प्रदेशबाट मात्र आउँछन् भनेर हामीले बुझ्नु पर्यो। अब त्यही अनुसारको निर्वाचन क्षेत्र हुन्छ, चाहे प्रतिनिधि सभा सदस्यको लागि होस् अथवा प्रदेश सभा सदस्यको लागि होस्, त्यही अनुसारको निर्वाचन क्षेत्र हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो हो। अब यही निर्वाचन क्षेत्रमा चाहिँ दललाई मतदान गर्ने काम गरिन्छ।
के को लागि भन्दाखेरि यो समानुपातिक चाहिँ प्रणालीको लागि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने समानुपातिक प्रणाली अन्तर्गत चाहिँ प्रतिनिधि सभा सदस्य चाहिँ पुरै सिङ्गो देशबाट हुन्छ भने प्रदेश सभा चाहिँ सम्बन्धित प्रदेशबाट हुन्छ। र निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ निर्वाचनलाई अब निर्वाचन क्षेत्र चाहिँ प्रदेश र देश हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। निर्वाचन क्षेत्र जुन छ त्यो चाहिँ प्रदेश, एउटा प्रदेश हुन्छ भने अर्को देश हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। निर्वाचन क्षेत्र एउटा प्रदेश र अर्को चाहिँ देश हुन्छ समानुपातिक प्रणाली अन्तर्गत। र कस्तो खालको अब चाहिँ मतदान हुन्छ भने दललाई चाहिँ मतदान गर्ने सिस्टम हुन्छ। यसमा चाहिँ समानुपातिक प्रणाली अन्तर्गत दललाई चाहिँ मतदान गर्ने, जस्तै कि माओवादी हो कि काङ्ग्रेस हो कि एमाले हो कि हो, यसरी दललाई चाहिँ मतदान गर्ने चाहिँ सिस्टम हुन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब समानुपातिक प्रणालीको कुरा गर्दाखेरि समानुपातिक प्रणालीलाई चाहिँ कसरी व्याख्या गरिन्छ भन्दाखेरि समानुपातिक प्रणालीलाई चाहिँ व्याख्या गर्दाखेरि विशेष गरेर प्रत्येक दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा त्यस्तो दलका तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवार अथवा प्रतिनिधिहरू निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ समानुपातिक प्रणाली भनेर भनिन्छ। प्रत्येक दल अब निर्वाचनमा धेरै दलहरू हुन्छ हो, त्यसले प्राप्त गरेको जुन कुल मत छ, कुल मत सङ्ख्याको अनुपातमा उसले प्राप्त गरेको कुल मतको अनुपातमा त्यस्तो दलका तर्फबाट चाहिँ प्रतिनिधित्व गरी उम्मेदवारी दिनेहरू जुन प्रतिनिधिहरू छन् हो, तिनीहरूलाई निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ हामी समानुपातिक प्रणाली भनेर भन्छौँ है त। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब अर्को कुरा, यही निर्वाचनकै कुरा गर्दाखेरि, निर्वाचन प्रणालीकै कुरा गर्दाखेरि स्थानीय तहमा चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय तहमा चाहिँ निर्वाचनको प्रणाली कसरी हुन्छ, यहाँ के कुराहरू हामीले बुझ्नुपर्छ भन्दा वडा सदस्यदेखि उपप्रमुख, प्रमुख सबै पदहरूको निर्वाचन चाहिँ पहिलो निर्वाचित हुने जुन पद्धति छ त्यो अनुसार हुन्छ। वडा सदस्यदेखि उपप्रमुख, प्रमुख यो सबैको निर्वाचन, यो सबै पदहरूको निर्वाचन चाहिँ कसरी हुन्छ भन्दाखेरि धेरैजनामा कम्पिटिसन हुन्छ, 3-4 जनामा कम्पिटिसन हुन्छ एउटै पदको लागि, 4-5 जनाले चाहिँ त्यहाँ भिड्छन् हैन। त्यो भिड्दाखेरि जसले चाहिँ बढी मत प्राप्त गर्छ त्यो नै त्यहाँको सदस्यको लागि अथवा चाहिँ उपप्रमुख अथवा प्रमुखको लागि चाहिँ दावेदार हुन्छ, ऊ नै त्यहाँको प्रमुख बन्छ हो। यस्तो खालको जसले चाहिँ बढी अङ्क अथवा मत ल्यायो हो त्यो नै विजय हुने, त्यस्तो खालको पद्धतिलाई हामी पहिलो निर्वाचित हुने पद्धति भनेर भन्छौँ है त। त्यस्तै अब राष्ट्रिय सभामा चाहिँ के हुन्छ भन्दाखेरि अब स्थानीय तहको त हामीले कुरा गऱ्यौँ। राष्ट्रिय सभामा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्यक्ष र एकल निर्वाचन प्रणाली हुन्छ। प्रत्यक्ष र एकल निर्वाचन प्रणाली हुन्छ र जहाँ चाहिँ मतदाता को हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ राष्ट्रिय सभामा चाहिँ मतदाता को रहेको हुन्छ भन्दाखेरि स्थानीय तहका प्रमुख र उपप्रमुख एवं प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख एवं प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। प्रत्यक्ष र एकल निर्वाचन प्रणालीमा चाहिँ मतदाता जुन चाहिँ राष्ट्रिय सभामा हुन्छ हो त्यसमा कस्ता खालका मतदाता हुन्छन् भन्दाखेरि स्थानीय तहका प्रमुख र उपप्रमुखको साथै प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। अब राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन हुन्छ हाम्रो देशमा। त्यसमा चाहिँ कसले भाग लिन पाउँछन् अर्थात् मतदाता को हुन्छन् भन्ने कुराको बारेमा अब चर्चा गरौँ है त। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा चाहिँ मतदाता को हुन्छ भन्दाखेरि सङ्घीय संसद र प्रदेश संसदका सदस्यहरू, सङ्घबाट आएको जुन संसद हुन्छन्, सङ्घबाट आएको र प्रदेशबाट आएको जुन संसद हुन्छन् हो तिनीहरूको सदस्यहरूले चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ चयन गर्छन्। उनीहरूले निर्वाचन गरेर उनीहरूले भोट हालेर राष्ट्रपति र उपराष्ट्रपतिको चयन गर्छन् भनेर हामीले बुझ्नु पर्यो। र अर्को कुरा, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मतदान चाहिँ कसले गर्न पाउँछ भन्दा 18 वर्ष पुगेका नेपाली नागरिकलाई चाहिँ मतदानको अधिकार हुन्छ। नेपालको सन्दर्भमा 18 वर्ष पुगेको जो व्यक्ति छ उसलाई मतदानको अधिकार हुन्छ। त्यसको लागि उसँग नागरिकता हुनुपर्छ, उसले नागरिकता बनाइसकेको हुनुपर्छ। र अर्को भनेको मतदाता नामावलीमा उसको नाम हुनुपर्छ। जुन भोट हाल्ने
नामावली हुन्छ हो, त्यो नामावलीमा उसको नाम हुनुपर्छ र त्यसको लागि भोटर कार्ड बनाउनु पर्छ। त्यो भोटर कार्ड बनाएर उसको त्यहाँ नाम छ भने र उसले नागरिकता बनाइसकेको छ भने मात्र उसले चाहिँ मतदान गर्न पाउँछ। र सुरुमा त नागरिकता बनाउनुपर्छ भोटर कार्ड बनाउनको लागि, र नागरिकता बनिसकेपछि भोटर कार्ड बन्छ। भोटर कार्ड बनिसकेपछि अब भोट हाल्ने समयमा चाहिँ उसको नेम लिस्टमा, त्यो नामावलीमा चाहिँ नाम हुनुपर्छ। मतदाताको नाम भयो भने भोट हाल्न पाइन्छ, अर्थात् मतदान गर्न पाइन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। र अब अर्को कुरा यो पाठमा हामीले जान्नुपर्ने कुरा भनेको अब विभिन्न पदमा उम्मेदवार हुन पाउने, त्यसै गरी न्यूनतम उमेर र सङ्ख्या। कतिजना मान्छेले चाहिँ कुनै एउटा पोस्टको लागि लड्न पाउँछ अथवा विभिन्न पदमा उम्मेदवार हुन पाउनको लागि कस्तो खालको चाहिँ उमेर हुनुपर्छ, अर्थात् न्यूनतम उमेर उसको कति भएको हुनुपर्छ भन्ने विषयमा अब हामी चर्चा गर्दैछौँ। र पहिलो पद छ, त्यसै गरी दोस्रोमा उमेर छ र तेस्रोमा सङ्ख्या छ। यही कुरालाई मैले यहाँ तालिकामा देखाएको छु, यो कुरालाई राम्रोसँग बुझ्नु होला है त। राष्ट्रपति र उपराष्ट्रपति भन्ने जुन पद छ त्यसको लागि चाहिँ हाम्रो उमेर कम्तीमा 45 वर्ष पुगेको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको एउटा हुन्छ, राष्ट्रपतिको एउटा, उपराष्ट्रपतिको लागि एउटा है त। त्यस्तै अब सङ्घीय संसद प्रतिनिधि सभाको लागि, सङ्घीय सङ्घको संसद प्रतिनिधि सभाको लागि चाहिँ उसको उमेर कति भएको हुनुपर्छ भन्दाखेरि 25 वर्षभन्दा माथि हुनुपर्छ, 25 वर्ष पुगिसकेको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको 275 रहेको छ। त्यसै गरी अर्को भनेको सङ्घीय संसद जुन चाहिँ राष्ट्रिय सभाको हुन्छ हो, त्यो राष्ट्रिय सभामा भाग लिनको लागि अथवा सङ्घीय संसद बन्नको लागि उमेर 35 वर्षभन्दा माथि हुनुपर्छ र त्यसको सङ्ख्या भनेको 59 वटा रहेको हुन्छ। त्यसै गरी अब प्रदेश सभा सदस्य बन्नको लागि चाहिँ 25 वर्षभन्दा माथिको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको कति हुन्छ भन्दा 550 वटा हुन्छ। त्यसै गरी गाउँ नगरपालिकाको प्रमुख उपप्रमुख हुनको लागि 21 वर्ष पार भएको हुनुपर्छ, 21 वर्ष पार भएको हुनुपर्छ र अब त्यसको सङ्ख्या पनि एउटा नै रहेको हुन्छ, एउटा चाहिँ रहेको हुन्छ। त्यसै गरी वडा अध्यक्ष बन्न पनि 21 वर्ष भइसकेको हुनुपर्छ, 21 कम्तीमा 21 वर्ष भएको हुनुपर्छ र वडा अध्यक्षको एउटा हुन्छ सङ्ख्या, एउटा वडा अध्यक्ष हुन्छ भने 4 वटा चाहिँ वडाका सदस्यहरू हुन्छन् है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। यति कुरा चाहिँ हामीले यो पाठमा सिक्नुपर्नेछ। नेपालको निर्वाचन प्रणाली अन्तर्गत यति कुराहरू हामीले जान्नु पऱ्यो। निर्वाचन प्रणाली कसरी हुन्छ, कस्तो खालको निर्वाचन प्रणाली हुन्छ र निर्वाचनमा भाग लिनको लागि चाहिँ न्यूनतम उमेर र सङ्ख्या कति हुनुपर्छ हो, यो कुराको बारेमा हामीले चाहिँ विस्तृत रूपमा यो भिडियोमा बुझ्यौँ। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने, तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्छौँ है त। सम्भावित प्रश्नहरू र यो पाठमा अब तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि निर्वाचन बढी खर्चिलो भइरहेको सन्दर्भमा इमान्दार र जनताको सेवा गर्ने व्यक्ति पछि पर्ने, पैसा खर्च गर्ने अथवा पैसा खर्च गर्न सक्नेहरूले चाहिँ दलको टिकट पाउने र चुनाव समेत जित्ने अवस्था रहेको सन्दर्भमा चुनावलाई स्वच्छ, निष्पक्ष र कम खर्चिलो बनाउन के गर्नु पर्ला भनेर प्रश्नले सोधेको छ। अहिले जुन हाम्रो देशमा भइरहेको निर्वाचन प्रणाली छ हो, यो निर्वाचनमा चाहिँ बढी खर्च भइरहेको छ, निर्वाचनमा एकदमै बढी खर्चहरू भइरहेको छ र यही सन्दर्भमा इमान्दार र जनताको सेवा गर्ने व्यक्ति चाहिँ पछि परिरहेको छ भने पैसा खर्च गर्न सक्ने जुन व्यक्तिहरू छ उसले चाहिँ दलको टिकट पाउने र चुनाव समेत जित्ने जुन अवस्था छ हो, यो अवस्थामा चुनावलाई एकदम स्वच्छ, निष्पक्ष र कम खर्चिलो बनाउन के गर्नु पर्ला त भनेर प्रश्नले हामीलाई सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने प्रजातान्त्रिक मुलुकमा चुनाव भइरहन्छ, यस्ता निर्वाचनमा ठुलो रकम खर्च हुन्छ। निर्वाचन गराउन मतदाता नामावली सङ्कलनदेखि नतिजा प्रकाशनसम्म विभिन्न कामहरू गर्नुपर्छ। निर्वाचन सम्पन्न गराउनमा कर्मचारी खर्च, त्यसै गरी कागजात पत्र खर्च, बाकस खरिद, मसलन्द खर्च,
सरुवा खर्च, त्यसै गरी ढुवानी खर्च आदिमा सरकारको ठुलो रकम खर्च हुन्छ। निर्वाचनमा उम्मेदवार बनेकाहरूले प्रचार प्रसार तथा कार्यकर्ताहरूबाट काम लिन खर्च गर्नुपर्छ। कतिपय मतदाताहरू लोभ लालचमा परेका हुन्छन्। उनीहरूलाई प्रभावित गर्न खर्च गर्नुपर्छ। सवारी साधन, प्रचार प्रसार सामग्री आदि खर्च पनि बेहोर्नुपर्छ। त्यसै गरी समय बित्दै जान्छ, मतदातालाई प्रभावित पार्न नयाँ नयाँ तरिकाहरू चाहिँ अपनाउँछन्, त्यसले पनि खर्च बढाउँछ। त्यसै गरी इमान्दार, निष्पक्ष तथा गरिब उम्मेदवारले बिरलै चाहिँ चुनाव जित्छन्। उम्मेदवार बन्न टिकट लिनेदेखि चुनाव जित्नेसम्म चाहिँ त्यसमा पनि पैसाको चलखेल रहेको हुन्छ। त्यसैले चुनावलाई स्वच्छ, निष्पक्ष र कम खर्चिलो बनाउन निम्न उपायहरू चाहिँ हामीले गर्न सक्छौँ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को भनेको अब के उपायहरू गरियो भने चाहिँ चुनावलाई स्वच्छ, निष्पक्ष र कम खर्चिलो बनाउन सकिन्छ भन्दा पहिलो काम के गर्न सकिन्छ भन्दा अब जनतालाई पूर्ण रूपमा शिक्षित, चेतनशील र जागरुक बनाउनुपर्छ। जनतालाई पूर्ण रूपमा शिक्षित, चेतनशील र जागरुक बनाउनुपर्छ। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने राजनैतिक दलबाट उम्मेदवार बनाउँदा निडर, इमान्दार, कर्मठ, जनतालाई सेवा दिने भावना भएको नैतिकवान कार्यकर्तालाई स्थान दिनुपर्छ। त्यसै गरी तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने राजनीतिक दलका ठुला नेताहरू स्वच्छ निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को बुँदामा मतदातालाई प्रभावित पार्न उपहार दिने वा भोज भत्तेर गर्ने कार्यलाई कानुनी रूपमा प्रतिबन्ध गराउनुपर्छ। यस्ता कार्य गर्नेको विजयी घोषणा खारेज गर्नुपर्छ र सजाय दिनुपर्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने चुनाव प्रचारमा लाउड स्पिकर लगाउने, ठुलो र्याली निकाल्ने आदि कामलाई निरुत्साहित गर्नुपर्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने चुनावमा गरिने खर्चलाई सीमित बनाउने कानुन बनाउनुपर्छ। त्यस्तै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उम्मेदवारको दैनिक जुन क्रियाकलाप छ र त्यो सँगसँगै उसले नैतिक आचरण, आत्मअनुशासन, सामाजिक न्याय र निष्पक्ष निर्णय गर्न सक्ने जुन क्षमता छ त्यो आधारमा त्यसलाई हेरेर चाहिँ त्यही आधारमा हामीले भोट हाल्नुपर्छ। र भविष्यको सौदाबाजीको चुनाव जुन हुन्छ त्यस्तो खालको सौदाबाजीको चुनावमा हामीले भाग लिनु हुँदैन। भविष्यको सौदाबाजीको जुन चुनाव छ त्यसमा हामीले भाग लिनु हुँदैन। हो, यो कुरा हामीले गर्नुपर्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यसलाई अन्तिम रूपमा जनता शिक्षित, त्यसै गरी राजनीतिक रूपमा चेतनशील, सही उम्मेदवारको छनौट गर्न सक्ने, त्यसै गरी क्षणिक स्वार्थ, मोह नराख्ने भएमा चुनाव खर्चलाई चाहिँ हामीले कम गर्न सक्छौँ। र यस्तो अवस्थामा पैसाको चलखेलको काम हुँदैन, अर्थात् पैसाको चलखेलले पनि काम गर्दैन र मतदातालाई पनि यसले प्रभाव गर्न सक्दैन अथवा प्रभाव पार्न सक्दैन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को छ, अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि पहिलो हुने निर्वाचित हुने जुन निर्वाचन पद्धति छ त्यसको बारेमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। पहिलो हुने निर्वाचित हुने जुन निर्वाचन पद्धति छ त्यसको बारेमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने नेपालको संविधान 2072ले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचन, सांसद र स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरू सबै पहिलो हुने निर्वाचन अथवा निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम चयन गरिने व्यवस्था गरेको छ। नेपालको संविधान 2072ले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचन, सांसद र स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरू सबै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम चयन गर्ने व्यवस्था गरेको छ। पहिलो हुने निर्वाचन पद्धति जुन निर्वाचन क्षेत्रमा निर्वाचन हुन्छ सो क्षेत्रमा मतदाताहरूले निर्वाचनका दिन मतदान केन्द्र गई निर्वाचनमा उम्मेदवारी दिएका उम्मेदवारहरूमध्ये जुन उम्मेदवारलाई बढी मत दिन्छन् र त्यो पछि मतगणना सकेपछि
जसले सबैभन्दा बढी मत प्राप्त गर्छ सोही उम्मेदवारलाई निर्वाचनमा विजयी भएको घोषणा गरिन्छ। यस्तो निर्वाचन पद्धतिमा जुन उम्मेदवारले सबैभन्दा बढी मत प्राप्त गर्छ सोही विजयी हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोधिन सक्छ भने समानुपातिक निर्वाचन पद्धतिका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधेको छ। समानुपातिक निर्वाचन पद्धतिका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले चाहिँ सोधेको छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा पहिलो निर्वाचित हुने प्रणालीमा सबैभन्दा बढी मत ल्याउने उम्मेदवार निर्वाचित हुन्छ, तर सो निर्वाचनमा अन्य उम्मेदवारहरू पनि हुन्छन्। मतदाताहरूले अन्य उम्मेदवारहरूमध्ये रोजेर मत दिएका हुन्छन्। सो मतको कुनै कदर हुँदैन। हार्ने उम्मेदवारले 1-2 वा 1-2 भोटले पनि हारे भने पनि अरू भोट वा मतको कुनै अर्थ हुँदैन। यसकारण अल्पसङ्ख्यक वर्गलाई पनि शासनमा सरिक गराउने अभिप्रायले यो समानुपातिक निर्वाचन पद्धतिलाई लागू गरिएको हो। समानुपातिक प्रणालीमा प्रतिनिधि सभाको निर्वाचनमा सम्पूर्ण देशलाई र प्रदेश सभाको हकमा सम्बन्धित प्रदेशलाई एक निर्वाचन क्षेत्र मानिन्छ। यस प्रणालीमा आफैले चाहेको दललाई मतदान गरिन्छ। प्रत्येक दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा त्यस्तो दलका तर्फबाट प्रतिनिधित्व गर्ने प्रत्येक दलको उम्मेदवार प्रतिनिधिहरू निर्वाचित हुने र निर्वाचन प्रणाली त्यस्तो खालको निर्वाचन प्रणालीलाई हामी समानुपातिक निर्वाचन प्रणाली हो भनेर भन्न सक्छौँ। स्थानीय तहमा विशेष गरेर वडा सदस्यदेखि चाहिँ सदस्यहरू सबै पहिला हुने निर्वाचन पद्धति अनुरूप निर्वाचन हुन्छन् र समानुपातिक निर्वाचनमा मतदाताहरूले आफूले रुचाएको दललाई आफ्नो मत दिन्छन्। र विशेष गरेर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन पहिलो हुने निर्वाचित हुने निर्वाचन पद्धति छ त्यसमा चाहिँ के कुरामा फोकस गरिन्छ भन्दाखेरि त्यसमा चाहिँ व्यक्ति अनुसार हेरिन्छ। कसले चाहिँ बढी मत प्राप्त गर्यो त्यो अनुसार हेरिन्छ भने समानुपातिक निर्वाचन पद्धतिमा चाहिँ दल हेरिन्छ। दल अनुसार चाहिँ आफूले रुचाएको दल अनुसार त्यहाँ मत दिइन्छ र प्रत्येक दलले प्राप्त गरेको मत सङ्ख्याको अनुपातमा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवारहरू चाहिँ मध्येबाट प्रतिनिधि निर्वाचित हुन्छन्। र यस प्रणालीका केही विशेषताहरू रहेका छन्। जस्तै कि पहिलो यसको विशेषता के रहेछ भन्दाखेरि यस प्रणालीमा अल्पसङ्ख्यकको उचित प्रतिनिधित्व हुन्छ। जो चाहिँ अल्पसङ्ख्यकको सूचीमा परेका छन् उनीहरूको राम्रो प्रतिनिधित्व हुन्छ। त्यस्तै अर्को भनेको यस पद्धतिमा लोकमतको उचित प्रतिनिधित्व हुन्छ। लोक भनेको सबैले दिएको मतको चाहिँ उचित प्रतिनिधित्व हुन्छ। त्यसै गरी यस प्रणालीमा एउटै दलको प्रभुत्व रहँदैन। यो दल यसमा चाहिँ दलीय रूपमा जाने भएको हुनाले समानुपातिक प्रणाली भनेको दलबाट जाने भएको हुनाले त्यसमा चाहिँ एउटै दलको प्रभुत्व हुँदैन र भिन्न भिन्न दलबाट चाहिँ मान्छेहरू आउन सक्छन्। त्यस्तै अर्को भनेको आफ्नो उम्मेदवारलाई प्राथमिकताको आधारमा छान्न पाइन्छ। आफ्नो उम्मेदवारलाई प्राथमिकताको आधारमा छान्न पाइन्छ। त्यस्तै अर्को भनेको देशको शासन प्रणालीमा सबै वर्गको प्रतिनिधित्व हुन्छ भनेर हामीले लेख्न सक्छौँ। देशको शासन प्रणालीमा सबै वर्गको प्रतिनिधित्व हुन्छ। त्यसै गरी अर्को के लेख्न सकिन्छ भने साधारण जनताले पनि राजनीति बुझ्छन् र राजनीतिक शिक्षा पाउँछन् भनेर यसको विशेषतामा लेख्न सकिन्छ। त्यसै गरी अर्को यो समानुपातिक निर्वाचन पद्धतिको अर्को विशेषता भनेको अल्पसङ्ख्यक त्यसै गरी सीमान्तकृत वर्गलाई शासन प्रणालीमा सम्मिलित गराउने उद्देश्यले अपनाइएको यो नीति निर्माण तहमा त्यस्ता वर्गको चाहिँ अवसर हुन्छ अथवा त्यस्ता वर्गले अवसर पाउँछन् र आफ्नो वर्गको उत्थानका लागि चाहिँ समस्याहरूको समाधान गर्ने अवसर पाउँछन् भनेर हामीले लेख्न सक्छौँ। हो यति कुराहरू चाहिँ हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल यसरी यति कुराहरू तपाईँहरूले चाहिँ यसमा लेख्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई अर्को प्रश्न के सोध्न सक्छ यही पाठबाट भन्दाखेरि पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बीचको समानता एवं भिन्नता उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बीचको समानता एवं भिन्नता यस प्रकारका छन् भनेर लेख्न सक्नुहुन्छ। अब सुरुमा समानताको बारेमा चर्चा गरौँ। समानतामा के कुराहरू लेख्न सक्नुहुन्छ भने
दुवै निर्वाचन प्रणालीबाट प्रतिनिधि छान्ने काम हुन्छ। चाहे त्यो पहिलो हुने निर्वाचन प्रणाली होस् अथवा समानुपातिक निर्वाचन प्रणाली होस्, दुवैबाट के हुन्छ भन्दाखेरि प्रतिनिधि छान्ने काम हुन्छ। त्यस्तै दोस्रो भनेको दुवै प्रणालीमा मतदाताहरूले चाहिँ आफ्नो मत दिन्छन्। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने दुवै निर्वाचन पद्धतिका अङ्ग हुन्। त्यसै गरी अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने दुवै प्रणालीमा राजनीतिक दल सहभागी हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। र अर्को बुँदामा के लेख्न सकिन्छ भने दुवै प्रणालीले मतदाताहरूमा राजनीतिक सचेतना वृद्धि गर्छ भनेर हामीले लेख्न सक्छौँ है त। र यति त अब पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको समानता भयो। अब भिन्नता पनि रहेको छ यो दुईटा बिचमा, पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको भिन्नताहरू पनि रहेको छ। अब त्यो भिन्नताहरूको बारेमा चर्चा गरौँ है त। र पहिलो भिन्नता के रहेको छ भन्दाखेरि पहिलो हुने निर्वाचन पद्धतिमा बढी मत ल्याउने उम्मेदवार विजयी हुन्छ, तर समानुपातिकमा चाहिँ प्रत्येक दलले प्राप्त गरेको मत सङ्ख्याको आधारमा अनुपातिक प्रतिनिधिहरू छानिन्छन्। त्यही अनुपातमा चाहिँ प्रतिनिधिहरू छानिन्छन्। दल अनुसार हुन्छ भने समानुपातिक, र जुन पहिलो हुने निर्वाचन पद्धति छ त्यसमा चाहिँ उम्मेदवारहरूको प्राप्त मत अनुसार चाहिँ विजयी हुने त्यस्तो खालको सिस्टम छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने यो दुईटाको भिन्नतामा पहिलो हुने निर्वाचनमा दलका उम्मेदवार वा व्यक्तिलाई ध्यानमा राखी मतदान गरिन्छ, अथवा मतदाताले चाहिँ पहिलो हुने निर्वाचनका जुन दलका उम्मेदवार छ अथवा व्यक्तिलाई चाहिँ ध्यानमा राखेर मतदान गर्छन् भने समानुपातिकमा चाहिँ राजनीतिक दललाई मत दिन्छन्। समानुपातिक उम्मेदवार चाहिँ जो आएको छ हो उसलाई चाहिँ राजनीतिक दल हेरेर मत दिन्छन्, र प्रतिनिधिको छनौट राजनीतिक दलले गरेका हुन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बिचको भिन्नतामा पहिलो हुने निर्वाचनमा स्वतन्त्र उम्मेदवार पनि सामेल हुन सक्छन्, तर समानुपातिकमा चाहिँ निर्दलीय उम्मेदवारको कुनै स्थान रहँदैन। एउटा न एउटा दलमा हुनैपर्छ समानुपातिक व्यवस्थामा भने। र पहिलो हुने जुन निर्वाचन प्रणाली छ त्यसमा चाहिँ स्वतन्त्र उम्मेदवार पनि आउन सक्छन् भने यतापट्टि समानुपातिकमा चाहिँ एउटा दलबाट नै आउनुपर्छ, किनभने दललाई भोट दिने हो है त। समानुपातिक प्रणाली भन्ने बित्तिकै दललाई भोट दिने भनेर हामीले बुझ्छौँ। र अर्को भनेको अब पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको अर्को भिन्नता भनेको पहिलो हुने निर्वाचन पद्धतिमा प्रतिनिधि समय अगावै प्रतिनिधिहरू राजीनामा दिएमा वा अन्य कारणले रिक्त भएमा सो ठाउँमा उपचुनाव हुन्छ, फेरि चुनाव हुन्छ। र समानुपातिकमा रिक्त स्थानमा चाहिँ उपचुनाव हुँदैन। समानुपातिकमा चाहिँ पुनः चुनाव हुँदैन, त्यहाँ मान्छे रिक्त भयो खाली भयो भने पनि चुनाव हुँदैन भने पहिलो हुने जुन निर्वाचन पद्धति छ त्यहाँ चाहिँ मान्छे चाहिँ राजीनामा दिएर गयो र त्यहाँको कोटा खाली भयो भने फेरि चुनाव हुन्छ है त। यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने पहिलो हुने निर्वाचन पद्धति सरल पद्धति हो। यसमा मतदाताले कुनै कठिनाइ अनुभव गर्दैनन्, आफूले रोजेको उम्मेदवारलाई मत दिन्छन्। समानुपातिक प्रक्रिया चाहिँ अलिकता जटिल खालको प्रक्रिया हो। समानुपातिक चाहिँ प्रक्रिया अलिकता जटिल पद्धति हो। यसमा आफूले मत दिएको राजनीतिक दलबाट त्यसको खालको जुन राजनीतिक दललाई चाहिँ हामीले भोट दिन्छौँ हो त्यहाँबाट प्रतिनिधि चाहिँ हुन्छ अथवा त्यही प्रतिनिधि चाहिँ छानिन्छ भन्ने त्यस्तो खालको जानकारी हुँदैन हामीलाई। र पहिलो हुने निर्वाचन पद्धतिमा चाहिँ हामीले जो उम्मेदवारलाई भोट दिन्छौँ अथवा जसलाई मन परेको छ त्यसलाई भोट दिन्छौँ हो त्यही अनुसार आफूले रोजेको उम्मेदवारलाई भोट दिन पाइन्छ भने अब समानुपातिकमा चाहिँ आफूले मत दिएको जुन दल छ, किनभने यसमा दललाई भोट दिने भएको हुनाले जुन दललाई दिइन्छ त्यो दल नै प्रतिनिधि हुन्छ, अर्थात् त्यही दलबाटै छानिन्छ भन्ने पनि छैन है त। त्यस्तै अर्को अब यसको फरक भनेको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको अर्को फरक भनेको पहिलो हुने निर्वाचन पद्धतिमा प्रतिनिधि र जनताबीच सिधा सम्पर्क हुन्छ, तर समानुपातिक निर्वाचनमा जनता र प्रतिनिधिबीच सिधा सम्पर्क हुँदैन भनेर हामीले लेख्न सक्छौँ
है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल यो सँगसँगै हामीले यो पाठमा रहेको विशेष गरेर नेपालमा रहेको जुन निर्वाचन प्रणाली छ त्यसको बारेमा चर्चा गऱ्यौँ र यसमा सोध्न सक्ने खालको जुन प्रश्नहरू छ त्यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ है त। ल यति कुरा तपाईँहरूले चाहिँ यसमा याद गर्नुहोला र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, धेरै जानकारीहरू तपाईँलाई चाहिँ भइसकेको छ र यदि केही कुराहरू बुझ्नु भएन, यदि केही कुराहरू जान्नु भएन भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ र साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र टिकटकलाई चाहिँ विशेष रूपमा तपाईँहरूले फोकस गर्नु होला किनभने हामीले धेरै जस्तो क्लासहरू, लाइभ क्लासहरू टिकटकबाट पनि लिएर आइरहेको हुन्छौँ। त्यही भएर टिकटकलाई चाहिँ फलो गर्न नछुटाउनु होला। साथै फेसबुक र इन्स्टाग्रामलाई पनि फलो गर्नु होला। हामीले तपाईँहरूको लागि इन्फर्मेसनहरू पनि यसमा कन्भे गरिरहेका हुन्छौँ। त्यसै गरी वाट्सएप, भाइबर र टेलिग्राममा नोटहरू त्यस्तै गरेर भिडियोहरू चाहिँ तपाईँहरूलाई पठाइदिन्छौँ। जुन तपाईँहरूले खोज्दाखेरि पाउनु भएको छैन त्यस्तो खालको भिडियोहरू पठाइदिन्छौँ। हो त्यो हुँदाखेरि यो सबैलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला, सबै चिजसँग जोडिनु होला भन्दै अब यो भिडियोबाट म बिदा हुन्छु र भिडियोबाट बिदा हुनु अगाडि तपाईँहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भने यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। ल यति भन्दै यो भिडियोबाट बिदा हुन्छु र तपाईँको समय राम्रो रहोस् र सबैजनालाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।